प्लीज वाच जीएस न्यूज पोखरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा आइपुग्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मङ्गलबार अपराह्न 5 बजे हवाई मार्गबाट पोखरा आइपुग्नु भएको हो। उहाँ पार्टीको प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन पोखरा आउनु भएको हो। पार्टीको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम बुधबार पोखरा सभागृहमा आयोजना हुँदैछ। पार्टी प्रशिक्षण कार्यक्रममा सहभागी हुन बुधबार अपराह्न 5 बजे पोखरा आइपुग्नु भएका प्रधानमन्त्री प्रचण्डलाई नेकपा माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज दिननाथ शर्मा, सह इन्चार्ज हरिराज अधिकारी कुमार, प्रदेश अध्यक्ष गायत्री गुरुङ कुसुम, केन्द्रीय सदस्य तथा कास्की इन्चार्ज रामजी प्रसाद बराल जीवन, केन्द्रीय सदस्य दीपक कोइराला रूपक लगायतले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्ड मङ्गलबार पोखराको प्रमुख पर्यटकीय केन्द्र सराङकोटमा बास बस्नु भएको छ। उहाँ सराङकोट स्थित होटल अन्नपूर्णमा बास बसेको पार्टी निकट स्रोतले जनाएको छ। त्यहाँ उहाँले स्थानीय पार्टी कार्यकर्तामाझ साँझ छलफल गर्नुभएको छ। काठमाडौँको व्यस्तताबाट थोरै समय निकालेर आराम पनि गर्ने र कार्यकर्तासँग पनि छलफल गर्ने गरी होटलमा बस्नु भएको हो। पार्टीका कास्की इन्चार्ज रामजी प्रसाद बराल जीवनले भन्नुभयो, बुधबार बिहानदेखि उहाँ कास्कीका नेता कार्यकर्तासँग छलफलमा जुट्ने इन्चार्ज बरालले जानकारी दिनुभएको छ। बिहानको समय कार्यकर्ता भेटघाटका लागि छुट्याइएको उहाँको भनाइ छ। त्यसपछि पूर्वाह्न 9 बजे पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको सिनेट बैठकमा सहभागी हुने कार्यतालिका रहेको छ। प्रधानमन्त्री प्रचण्ड बुधबार दिउँसो भने पार्टीको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुनेछ। प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशका अध्यक्ष गायत्री गुरुङ कुसुमले जानकारी दिनुभएको छ।
प्लिज वाच जीएस न्यूज पोखरा।